नेपालको मात्र अवार्ड होइन इन्टरनेसनल सिएनएन अवार्ड कुलमान घिसिङलाई दिन चाहन्छ नेपाली सरकारले किन बुझेन ल्याऊ अन्तर्राष्ट्रिय अवार्ड ऊर्जा क्षेत्रमा चमत्कार गरेर के फरक परेर विश्वमै देखाइदिऊ न नेपालमा मात्र किन देखाउने नेपाली जनतालाई मात्र किन देखाउने सिएनएन अवार्ड लिऊ न त भइहाल्यो त कुलमान घिसिङजीलाई राख्नुपर्छ भन्ने मेरो मान्यता छ कुलमानजीलाई सके मन्त्री बनाउनुपर्छ भन्ने मेरो मान्यता छ कुलमानजीको नियुक्ति भयो भने सबैभन्दा पहिला खादा वडा आउन दिपेन्द्र कर्णेल जान्छ म केही तथ्यहरू राख्न चाहन्छु आज मैले सर्टिफिकेट नै बोकेर आएको छु पुरै सर्टिफिकेट नेपाल विद्युत प्राधिकरणको इन्जिनियरहरूलाई इन्फर्मेसन टेक्नोलोजी क्लास अटो क्याडको रूपमा नेपाल विद्युत प्राधिकरणको प्राङ्गण खरिपाटीमा वरिष्ठ इन्जिनियरहरूलाई मैले 15 दिन पढाएको सर्टिफिकेट पो भेटेँ मैले त 420 त अब को कोलाई लाग्ने हो 15 दिन पढाएको सर्टिफिकेट पो पाएँ मैले त विद्युत प्राधिकरणको कर्मचारीलाई इन्जिनियर कर्मचारी इन्जिनियर कर्मचारीहरू टेक्निकलै हो त्यहाँ इन्जिनियर्सहरूलाई अटो क्याड पढाएको विद्युत प्राधिकरणको लौ न अब त केही गरौँ भन्ने एउटा प्रोग्राम आयोजना गरिएको थियो यो प्रोजेक्टमा अवार्ड पनि मिलेको रहेछ हामीलाई म यहाँ छु र मैले अवार्ड लिएको फोटो पनि छ यहाँ नेपाल छोडेर अमेरिका गएँ आउँदा त यो हालत छ यहाँ एउटा मेगावाट 445 बनेको छैन 15 वर्ष भयो जबसम्म नेपालमा आफू सक्षम भइँदैन हाम्रो लोड सेडिङ कहिले हट्छ र हट्दैन भन्ने कुराको साँचो भारतसँग हुनसक्छ आज दिपेन्द्र कण्डेलले एउटा शब्द थपिदिएको छ कृषिलाई जित्ने नेपालको हाइड्रो पावर हो यसलाई प्रयोग नेपाल सरकारले गर्नुपर्छ यतिखेर हामीसँग पब्लिक इनोभेटर दिपेन्द्र कण्डेल हुनुहुन्छ यहाँलाई स्वागत छ थ्याङ्क यू सो मच तपाईँले भने जस्तै इन्डियाबाट विद्युत लिएर नेपालमा लोड सेडिङ मुक्त भएको वाउ गर्नुपर्ने कुनै कारणै छैन भन्नुभएको थियो त्यो होइन रहेछ है कुलमान घिसिङज्यूको वर्गीकरण पछाडि नेपालमा अघोषित रूपमा लोड सेडिङ सुरु भयो कस्तो छ भने आजको प्रेस कन्फरेन्समा योभन्दा पहिला हजुरको पोर्टलमा मैले दिएँ मलाई लाग्छ धेरैले उधुम उडाएँ मेरो मलाई लाग्छ धेरैले हजुरको अनसब्सक्राइब पनि गरे होला होइन म आज नेपाल इलेक्ट्रिसिटी अथोरिटी नेपालको 406 मेगावाट मात्रै उत्पादन हो भन्नेतिर पनि म जान चाहन्न प्राइभेट सेक्टरबाट 184 मेगावाट बत्ती आएको छ भन्नेतिर पनि म जान्न चाहन्न आज भारतबाट 653 मेगावाट आएको छ यो सबैलाई जोडेर नेपालको लोड सेडिङ हटेको हो भन्ने कुराको बारम्बार विश्लेषण गर्न म चाहन्न कुरा बुझ्नुभयो जुन मुजफ्फरपुर र ढल्केबारको जुन लाइन प्रसारण लाइन छ 400 केभीको यो 1000 मेगावाट मात्रै यसले थाम्छ अब नेपालको लोड बढ्दैछ हाइड्रो पावरहरू समयमा बन्नेवाला छैन अब नेपालमा भारतबाट बत्ती आयात गरिएन भने कुनै पनि समय नेपालमा लोड सेडिङ हुन सक्ने मेरो प्रक्षेपण पनि कति दोहोऱ्याउने त्यता पनि म आज जान चाहन्न आज म के भन्न चाहन्छु भने जसरी मैले गरेको विश्लेषण मैले गरेका कुराहरू पत्रकारहरूको मुखबाट थाहा पाएँ कोहीलाई मन पऱ्यो कोहीलाई मन परेन मलाई हिजो साह्रै टेन्सन भयो अफिसबाट निस्किँदा मौसमले पनि च्यालेन्ज दियो पत्रकारहरूको पनि च्यालेन्ज आयो भ्युवर्सहरूको च्यालेन्ज आयो कमेन्टले त झन् डरो हान्यो गाडी चलाउँदै थिएँ सोचेँ अरे भाइ म त मेकानिकल इन्जिनियर पो होइन क्या हो डकुमेन्ट खोज्नुपर्छ आज घरमा गएर सर्टिफिकेट त थियो सर्टिफिकेट त पढेको जस्तो लाग्छ 2004 पास भएको जस्तो लाग्छ पुल्चोक क्याम्पसबाट सर्टिफिकेट खोज्छु भन्ने दिशामा हिजो म निस्केँ घरबाट त्यसपछि मैले सर्टिफिकेट खोज्दै गएँ र मैले गरेको विश्लेषण त सही पो रहेछ जुन विश्लेषण मैले गरेको थिएँ त्यो त मजबुत विश्लेषण रहेछ किन यस्तो अभिव्यक्ति दिन दिपेन्द्र कण्डेल बाध्य हुन्छ किन दिपेन्द्र कण्डेललाई लाइकको नम्बर बनाउन जरुरी छैन किन वास्तविकता बोल्दाखेरि अरूको आलोचना हुन्छ भन्दैमा एकजना भए पनि बस्नुपर्छ भन्ने दिपेन्द्र कण्डेलको अडान किन यस्तो मजबुत भयो भन्ने प्रश्न धेरैले गर्नुभयो होला त्यसलाई त मजबुत पो बनायो मेरा सर्टिफिकेटले म केही तथ्यहरू राख्न चाहन्छु आज मैले सर्टिफिकेट नै बोकेर आएको छु पुरै सर्टिफिकेट जसरी यो ऊर्जा क्षेत्रको कुरा आयो म त मेकानिकल इन्जिनियर पक्का रहेछ
ओरिजिनल मेकानिकल इन्जिनियर पुल्चोक क्याम्पसमा पढेको व्यक्ति रहेछु म 15 वर्ष भयो सर्टिफिकेट त्यत्रो तपाईँ मेकानिकल इन्जिनियर पढ्नु भएको तपाईँसँग अलरेडी सर्टिफिकेट थियो त्यो पनि मान्छेको कमेन्ट्स र भ्युअर्सको कमेन्ट्सले गर्दा किन तपाईँ त्यसरी दोधारेपन देखाउनु भयो दोधारेपन भन्दा पनि म फेसबुकलाई एउटा कुरा भन्न चाहन्छु युट्युबलाई एउटा कुरा भन्न चाहन्छु अब आइडी बनाउँदा उमेर आएको आधारमा मात्र आइडी नबनाउनुहोस् पढाइको आधार पनि राख्नुहोस् त्यहाँ कति पढाइ छ नपढेको मान्छेले चाहिँ चलाउन नपाउने मैले भन्दैछु तपाईँलाई जसरी हजुरले मार्केटिङ गर्नुहुन्छ जसरी हजुरको युट्युब जान्छ युट्युबले कस्तो मान्छेलाई हिट गर्ने भन्ने कुरा हुन्छ नेपाल सरकारलाई हिट गर्ने हो भने त्यहाँ तल गभर्मेन्टको आइडी भन्ने थाहा हुनु पऱ्यो भनेपछि यो त गभर्मेन्टमा जान्छ पब्लिकलाई मैले बोलेको हो भने पब्लिककोमा जान्छ त्यसकारण हामीले जस्तो विश्लेषण गरे पनि यो डाइभर्सिफाइड भयो कहाँ गयो कहाँ गएन यो डिफ्रेन्ट भयो आलोचना कहाँबाट आयो यो डिफ्रेन्ट भयो कस्तो व्यक्तिले आलोचना गर्यो भन्ने कुराहरूबाट बल्ल हजुरले रिसर्च गर्न सकिन्छ होइन भने यो कमेन्टसँग डराएर हजुरको पब्लिक इनोभेसन अगाडि बढ्दैन हिजो सर्टिफिकेट हेर्दै जाँदा त मैले दुई चारवटा नयाँ सर्टिफिकेट थाहा पाएँ दिमागमै थिएन किन यस्तो कठोर कदम चाल्न दिपेन्द्र कण्डेल तयार हुन्छ एउटा उदाहरण दिन मन लाग्यो पत्रकारमा उतै मलाई 2005मा हाम्रो सर इन्जिनियर बाबुराजा श्रेष्ठको नेतृत्वमा रहेको सेन्टर फर रिन्युएबल इनर्जीमा मैले काम गर्ने मौका पाएको रहेछु एज अ भोलिन्टियर इन्टर्नसिप गर्दाखेरि इन्टर्नको रूपमा भलन्टियरको रूपमा त्यति बेला म र मेरो साथी हामी दुवैजना भर्खर पास गरेको त्यो काम गरेका रहेछौँ हेर्दै जाँदा एउटा फोटो पाएँ मैले यो फोटो है हामीले एउटा प्रोजेक्ट गरेका रहेछौँ त्यो प्रोजेक्ट हो सोलार टुकी सोलारबाट बत्ती बाल्ने र गाउँमा मट्टितेलबाट बत्ती बालेको बत्तीलाई पोल्युसन छ यो छ यो छ हेल्थको प्रब्लम हुन्छ भनेर यसलाई रिप्लेस गर्नुपर्छ केरोसिन विक ल्याम्पलाई हामीले रिप्लेस गर्ने एउटा प्रोजेक्ट गरेका रहेछौँ उहाँको नेतृत्वमा त्यो प्रोजेक्ट हामीले जनतालाई देखाउनको लागि हामीले एउटा प्रोग्राममा भाग लिएका रहेछौँ वर्ल्ड ब्याङ्कद्वारा फन्डेड लौन अब त केही गरौँ भन्ने एउटा प्रोग्राम आयोजना गरिएको थियो स्लोगनै हजुर लौन अब त केही गरौँ त्यो प्रोग्राममा धेरै इन्जिनियर्सहरू आफ्नो क्षेत्रको काम गर्नेहरूको सबैको आफ्नो बुथ थियो त्यस्तै बुथमा दिपेन्द्र कण्डेल पनि यो बत्ती यसरी बल्छ यसले यो गर्छ सोलरबाट आउँछ त्यसको पावर रिजर्भ हुन्छ ब्याट्रीको साइज यति त्यसपछि इभिनिङमा यसले बत्ती बाल्न पाउनुहुन्छ भोलि बिहान घाममा निकालेर राख्दै हुन्छ यो प्रोजेक्टमा मैले गरिराखेको थिएँ यो प्रोजेक्टमा अवार्ड पनि मिलेको रहेछ हामीलाई म यहाँ छु र मैले अवार्ड लिएको फोटो पनि छ यहाँ र यो प्रोजेक्ट अन्तर्गत हामीले जाजरकोट लगायतको पश्चिम भेगमा हामीले धेरै यो संस्थाले सेन्टर फर रिन्युएबल इनर्जी इन्जिनियर बाबुराजा श्रेष्ठले धेरै नै धेरै बत्ती पठाएको त्यो एउटा पात्र पनि रहेछु म त्यसकारण यस्ता अभिव्यक्ति निकाल्दा किन डर लाग्दैन भन्ने कुरामा यसले पनि कतै मलजल पो गराएको थियो कि मेरो सोचाइलाई एउटा कन्सर्न अर्को कुरा मेकानिकल इन्जिनियरिङको लास्ट इयरमा एउटा प्रोजेक्ट गरेको रहेछु मैले त्यो प्रोजेक्ट विराटनगरमा एउटा विन्ड मिल बनाइएको थियो बिना इलेक्ट्रिकल इन्जिनियर विन्डबाट जमिनको पानी तान्ने एउटा प्रोजेक्ट थियो त्यहाँ त्यो प्रोजेक्टलाई हामीले मोडिफिकेसन अफ एक्जिस्टिङ विन्ड पम्प इन विराटनगर युज फर ग्राउन्ड वाटर इरिगेसन प्रपोज पानी जमिनबाट निकाल्ने बत्ती नभइकन हावाबाट पङ्खा चल्छ पङ्खाले पावरले तलबाट पानी निकाल्ने जुन प्रोजेक्ट थियो त्यो प्रोजेक्ट पनि मैले गरेको रहेछु भनेपछि ऊर्जा क्षेत्रमा त दिपेन्द्र कण्डेल धेरै नजिकको पात्र रहेछ भन्ने मलाई हिजो त्यो पनि थाहा भयो र अन्त्यमा अर्को एउटा पनि भेटेछु मैले नेपाल विद्युत प्राधिकरणको इन्जिनियरहरूलाई इन्फर्मेसन टेक्नोलोजी क्लास अटो क्याडको रूपमा नेपाल विद्युत प्राधिकरणको प्राङ्गण खरिपाटीमा वरिष्ठ इन्जिनियरहरूलाई मैले 15 दिन पढाएको सर्टिफिकेट पो भेटेँ मैले त तपाईँले मैले पढाएको त्यो एक अ काइन्ड अफ ट्युसन कोचिङ भन्ने म भनौँ यसलाई कसरी बुझ्नुपर्छ भने 2004 इन्जिनियरभन्दा 5 इन्जिनियर तगडा हुन्छ 5 इन्जिनियरभन्दा 6 इन्जिनियर तगडा हुन्छ आज क्यामेरा हजुरको 70D छ अबको 6 महिनापछि 90D आउँछ
अथवा 100D आइसकेको छ अथवा 200D आउँछ अबको एक वर्षपछि तर तपाईले त्यो जर्नलिस्टलाई मैले 4 वर्ष भयो काम गरेको भनेर भन्नु भयो भने तपाईले त्यो क्यामेरा चलाउन पनि जान्नुहुन्न किन त्यो त नयाँ टेक्नोलोजीले बनाएको छ कहिलेकाहीँ आफू भन्दा जुनियरबाट पनि धेरै कुरा सिक्न पर्ने रहेछ टेक्नोलोजी त त्यही त हो टेक्नोलोजी त ट्रान्सफर हुँदै जान्छ त्यसकारण तत्कालीन इन्जिनियरहरुले जुन लेभलको पढाइ पढ्नु भएको थियो त्यतिबेला उहाँहरुले अटोक्याड पढ्नु भएको रहेनछ कम्प्युटरमा डिजाइन त्यो आवश्यकता भएपछि तपाईले त्यहाँनिर गएर त्यसपछि विद्युत प्राधिकरणको एउटा प्रपोजलमा हामीलाई टीचर चाहिएको छ यो पढाउनको लागि पनि उहाँहरुले खुलमखुला निकालेकोमा म टीचरको रूपमा पो गएको रहेछु विद्युत प्राधिकरणमा हिजो त म त 300 भोल्ट त मलाई नै लाग्यो अब यो 420 होला 420 त अब कोकोलाई लाग्ने हो 15 दिन पढाएको सर्टिफिकेट पो पाए मैले त विद्युत प्राधिकरणको कर्मचारीलाई इन्जिनियर कर्मचारीहरु इन्जिनियर कर्मचारीहरु टेक्निकलै हो त्यहाँ इन्जिनियर्सहरुलाई अटोक्याड पढाएको विद्युत प्राधिकरणको र मलाई लाग्छ त्यति बेला 2005 को कुरा हो भनेको टक्क म इन्जिनियरिङ गरेको थिए अ सुरुमा त इन्ट्रोडक्सन क्लासहरु पनि हुन्थ्यो होला सरको अथवा भाइको घर चाहिँ कहाँ पर्यो मैले भनेछु जस्तो लाग्छ त्यति बेला सर कालीगण्डकी ए प्रोजेक्ट नजिकै हो मेरो घर स्याङ्जा भनेछु होला यस्तै क्रममा मैले यो पनि भनेको हुनुपर्छ हेर्नुस् कालीगण्डकी ए प्रोजेक्ट 144 त बन्यो तर यही मात्रैलाई हामीले हेर्दै बस्ने हो भने भोलि देशमा विभिन्न किसिमका समस्याहरु आउन सक्छन् है सचेत हुनु होला मैले भनेको हुनुपर्छ त्यति बेला अमेरिका छोडेर गए नेपाल छोडेर अमेरिका गए आउँदा त यो हालत छ यहाँ एउटा मेगावाट 445 को बनेको छैन 15 वर्ष भयो 2005 2 मा सुरु गरेको कालीगण्डकी ए प्रोजेक्ट 144 त्यहाँबाट आएको छ 90,000 को अराउन्डमा नेपालमा मेगावाट बिजुली निकाल्न सक्ने क्षमता छ यो 15 16 वर्ष त केही गरेको त देखिन मैले अनि आउँछ नि सर यस्ता अभिव्यक्ति अनि आउँछ नि सर निडरपन विश्लेषण गर्ने क्रममा त्यसकारणले गर्दा ऊर्जा क्षेत्रसँग धेरै नै नजिक जोडिएको पात्रको रूपमा दिपेन्द्र कनेल आज म आफैले आफैलाई प्रमाणित गरे डकुमेन्ट हेरेर ऊर्जा क्षेत्र को सबैभन्दा नजिकको पात्र कोही हुन्छ भने त्यो मेकानिकल इन्जिनियर हुन्छ बिना इलेक्ट्रिकल इन्जिनियर पनि हामीले ऊर्जा भनेको हामीले पावर निकाल्न सक्छौ जस्तो पानी घट्ट सुन्नु भएको छ सुनेछु त्यहाँ इलेक्ट्रिकल इन्जिनियर को कुनै कुरा हुँदैन पानी को पावर लाई पंखामा घुमाएर माथि मोटर जोडेर मोटर घुमाएर हामीले के रे यो मकै पिन्ने दाल पिन्ने चामल पिन्ने काम गरिन्छ यो मेकानिकल इन्जिनियर को काम हो सर र म मेकानिकल इन्जिनियर भएर यस्ता प्रोजेक्टमा अगाडि बढेको भएर हाइड्रो पावर को स्टडी गरेको भएर कुलेखानीको प्रोजेक्ट गरेको भएर टर्बाइन बनाउने हाम्रो माछा पुछ्रे मेटल वर्क्स पोखराको औद्योगिक क्षेत्र भित्र गएर प्रोजेक्ट गरेको भएर मलाई लाग्छ मैले गलत पाएको विद्युत प्राधिकरण त्यही भएर नै हुन सक्छ चक्रजी यति नै मेरो कुरा हो जस्तो तपाईले भने जस्तै जतिखेर म नेपाल छोडेर अमेरिका गए त्यतिखेर जुन प्रोजेक्टहरु नेपालमा चलिरहेको थियो त्यो सम्पन्न भयो त्यति नै मात्र रहेछ तपाई नेपाल फर्केर आउँदा खेरि म त अचम्म परेको छु अहिले त अहिले हेर्दा त म त सामाजिक सञ्जालमा हेर्थे ऊर्जा क्षेत्र त एकदमै अगाडि बढेको छ ऊर्जा क्षेत्र त वाह वाह छ सबैभन्दा देशको हेर्नुस् देशमा दुईटा अर्थतन्त्र हुन्छ एउटा व्यक्तिले काम गरेको अर्थतन्त्र हुन्छ एउटा प्रकृतिले दिएको अर्थतन्त्र हुन्छ जस्तो दुबई को कुरा गरौ दुबईमा प्रकृतिले दिएको अर्थतन्त्र भनेको त्यहाँको पेट्रोल हो एउटा मात्रै अर्थतन्त्र छ त्यहाँ त्यो पेट्रोल हो त्यो प्रकृतिले दिएको तर जुन तरिकाबाट दुबईमा इनोभेसन काम गरेर विश्वभरिको बिजनेस त्यहाँ गरेको छ नि यो म्यान मेड वर्क हो त्यो मान्छेले गरेको हो तर हाम्रो देशमा हेर्नुस् हाम्रो देशमा कृषिको कुरा गरिन्छ नि उत्पादन जमिन माटो पहाडको मल तराईमा यो हाम्रो प्रकृतिले दिएको कोही मान्छे नभए पनि प्रकृतिले मल लगेर तराईमा झार्छ यो प्रकृतिको हामीले सदुपयोग गर्न सकेनौँ र यो भन्दा ठुलो एग्रिकल्चर भन्दा ठुलो
एग्रिकल्चर त विश्वमा अरु देशमा पनि होला तर हाइड्रो पावर जुन तरिकाको नेपालमा बनाउन सकिन्थ्यो यसमा नेपाल चुकेको पाइयो र अबको नेपालको विकास सबैले कृषि मात्रै भन्छ नि पनि हो तर कृषिलाई जित्ने हाइड्रो पावर कृषि भन्दा अझ इकोनोमिक नेपालको इकोनोमिकलाई ग्रोथ गर्नको लागि हाइड्रो पावर किन हाइड्रो पावर हो भन्दा रिन्युएबल एनर्जी सस्टेनेबल डेभलपमेन्ट गोलमा हामीले अरु देशमा सबै देशमा तरकारी उत्पादन हुन सक्छ खाडी मुलुक बाहेक तर हाइड्रो उत्पादन धेरै कम देशमा पानी हुनुपर्यो धेरै कम देशमा हुन्छ त्यसकारण कृषि मात्र होइन आज दिपेन्द्र कण्डेलले एउटा शब्द थप्दिएको छ कृषिलाई जित्ने नेपालको हाइड्रो पावर हो यसलाई प्रयोग नेपाल सरकारले गर्नुपर्छ र नेपाली जनताले पनि गर्नुपर्छ 144 मेगावाटको 15 वर्षको अगाडिको बत्ती त्यो पनि दिपेन्द्र कण्डेल नै मुछिनी स्याङ्जा जिल्लाको लिएर हामी यस्तो चलचित्रको काम चाहिँ गर्न जरुरी छैन देश बनाउने हो कि व्यक्ति बनाउने हो व्यक्तिलाई प्रधानमन्त्री बनाउने हो कि देश बनाउनलाई प्रधानमन्त्री बनाउने हो प्रधानमन्त्री बन्नको लागि राजनीति हो कि देश बन्नको लागि राजनीति कसैको सबैको आफ्नो क्षमता हुन्छ कोहीले समाज सेवामा उत्तम काम गरेका छन् कोहीले सञ्चार क्षेत्रमा उत्तम काम गरेका छन् ऊर्जा क्षेत्रमा पनि उत्तम काम गर्नेहरू छन् सबैले आफ्नो क्षेत्र समात्ने हो काम गर्ने हो तर आर्थिक रूपमा राजनीतिक रूपमा जुन तरिकाबाट यो लोड सेडिङ हटेको छ हटाउनलाई प्रमुख भूमिका खेल्ने कुलमानजीलाई मेरो जहिले पनि सलाम छ कुलमानजीलाई त्यही त तपाईँले अस्ति चाहिँ एउटा अभिव्यक्ति दिनुभएको थियो अघि तपाईँले पनि भनिहाल्नु भयो म विदेश नेपाल छोडेर अमेरिका जाँदाखेरि जे जस्तो पूर्वाधारहरू त्यति मात्र थियो त्यस पछाडिको ड्युरेसनमा म अचम्म परे कुनै पनि विकास भएको रहेनछ भनेर भन्नुभयो तर इन्डियाबाट जति विद्युत आयात भइरहेको छ त्यसले गर्दाखेरि नेपालमा लोड सेडिङ हटेको हो त्यो इन्डियाको बिजुलीहरू चाहिँ नेपालमा आयात नगरिकन लोड सेडिङ मुक्त हुँदैन भन्नुभएको थियो अब त्यो इन्डियाको अहिले पनि लोड से विद्युत आइरहेको छ कुमान घिसिङज्यूको वर्गीकरण पछाडि यहाँ नेपालमा अवस्थित रूपमा लोड सेडिङ भइसकेको छ भन्ने नेपाली जनताहरूले जनगुनासोहरू आइरहेको छ साँच्चै के हो म हजुरलाई हिजो एउटा अस्ति एउटा कुरा गर्दा एउटा कुरा प्रष्ट रूपमा नेपाली के हुनुपर्छ भने हामीले आवश्यकता कति थियो नेपालको भारतबाट कति आएको छ कुलमानजीको मेहनतबाट कति बत्ती हामीले बचाएका छौँ कति बत्ती उत्पादन भएको छ उत्पादन नहुनु कुरा कुलमानजीलाई मात्र दोष हुँदैन नि त उत्पादन नहुनुको दोष कुलमानजीले मात्र लिने हो र होइन नि 15 वर्षको इतिहास हो नि होइन त्यस कारणले गर्दा कहिलेकाहीँ भिडियोको टाइटल कहिलेकाहीँ हाइलाइटले गर्दाखेरि मान्छेले अलिकति विश्लेषणलाई अलिकति गलत तरिकाबाट बुझेको पनि देखिन्छ एउटा कुरा अनि तपाईँले भन्नुभएको थियो नि त अर्को घिसिङ जसरी इन्डियाबाट नेपालमा विद्युत चाहिँ आयात भइरहेको छ त्यो भएन भने नेपालमा लोड सेडिङ हुन्छ भनेर भन्नुभएको थियो नि तर त्यो आयात भइरहेको बेलामा पनि त लोड सेडिङ त हुँदो रहेछ नि त होइन यदि त्यहाँ म्यानेजमेन्ट गर्न सकेन भने अब म हजुरलाई एउटा कुरा के भन्छु भने क्रेडिट कुलमानजीले पाउनुहुन्छ कुलमानजीलाई नियुक्ति गर्नुपर्छ भन्ने पक्षमा हो म तर मेरो कन्सर्न के हो भने यतिले पुगेन है लौ न अब त केही गरौँ जसरी अवार्ड आयो नि त्यहाँबाट होइन ल्याउँ अन्तर्राष्ट्रिय अवार्ड ऊर्जा क्षेत्रमा चमत्कार गरेर के फरक परेर विश्वमै देखाइदिउँ न नेपालमा मात्र किन देखाउने नेपाली जनतालाई मात्रै किन देखाउने सिएनएन अवार्ड लिउँ न त भइहाल्यो त विश्वको सबैभन्दा उत्तम बिजुली उत्पादन नेपाल अवार्ड लिउँ न त भइहाल्यो नि तर भन्न खोजेको कुरा के छ भने राजनीतिक रूपमा भारतको हातमा साँचो छ यो बिजुलीको साँचो भारतले किन लिएको हो त्यो पनि प्रश्न पार्थ्यो कसरी किन बुढी गण्डकी ए होइन बुढी गण्डकी 1200 मेगावाट चाइनाको हातमा गइसकेको थियो ल चाइनाले बनाउने भयो लोड सेडिङको साँचो चाइनासँग जाने भयो भनेर भारतले लिएको देखिन्छ अहिले क्यान्सल भएको छ त्यो अरुण तेस्रो सही समयमा बन्नेवाला छैन रसुवा गोटगढी सही समयमा बन्नेवाला छैन भारतले चाह्यो भने विद्युतलाई प्रयोग गरेर नेपालको सत्तासम्म हल्लाउन सक्छ मेरो विश्लेषण हो कुलमानजीलाई एउटा पात्रको रूपमा हामीले त स्वीकारेका छौँ यो लोड सेडिङ हटाउनुमा कुलमानजी लगायत सम्पूर्ण विद्युत प्राधिकरणमा रहनेको सबैको आफ्नो हिस्सा छ आफ्नो मेहनत छ सबैको सम्मान छ तर कतै कुलमानजीको लागि देश सबैभन्दा ठुलो कुरा हो तर भारतले जुन तरिकाबाट राजनीति गर्न खोज्छ यो जुन भारतबाट ल्याएको बत्ती उसले थोरै घटाइदियो भने यहाँ लोड सेडिङ हुन्छ 50 घटाइदियो भने लोड सेडिङ हुन्छ नघटाए पनि त लोड सेडिङ हुँदो रहेछ म्यानेजमेन्ट गर्न सकेन सुन्नुहोस् न म्यानेजमेन्ट
कुलबान जी लाई राख्नु पर्छ ऊर्जा मन्त्री पनि बनाउनु पर्छ यसमा दिपेन्द्र कण्डेल पहिले देखि हजुरलाई पनि बोलेको कुरा हो तर म त्यही जिल्लाको 144 मेगावाट देखेको मान्छे विभिन्न जहाँ बत्ती पुगेको छैन त्यहाँ सोलर को टुकी पुर्याउन प्रोजेक्ट गरेको मान्छे बत्ती नभएको ठाउँमा जमिनबाट पानी निकाल्न हामीले सक्दा रहेछौ भनेको मान्छे विद्युत प्राधिकरणमा पनि मेरो एउटा सानो सहभागिता देखिएको कारणले गर्दा म यो कुरा मान्नेवाला छैन नेपाली जनताले अबको 10 वर्षमा यस्तो सरकार बनाउनु पर्छ 10,000 मेगावाट नेपालमा निकाल्ने तर्फको निकाल्न चाहने सरकार बनाउनु पर्छ यो नेपालीहरूलाई मेरो मनदेखिको एउटा अनुरोध हो हामीलाई प्रत्येक राम्रो काम गर्ने मान्छे चाहिन्छ तर 10,000 मेगावाट बनाउनु पर्छ 10,000 अनि बेच्न पर्छ र अर्को कुरा पनि मैले अघि भने हजुरले टक्क बुझ्नु भएन जस्तो लाग्यो भारतको जुन बत्ती आइराखेको छ नि 653 यो पनि पहिला आइसकेको हो अब झन् बढाउनु पर्छ त्यसले लोड पुग्दैन नि मान्छे त विभिन्न उद्योग खोल्न थालिसकेका छन् विदेशमा भएका नेपाली नेपाल फर्केका छन् नेपालमा भएका उद्योगहरू अगाडि बढ्नेवाला छ नेपाल सरकारले सहुलियतमा लोन उपलब्ध गराउँदैछ कुखुरा पाल्ने विभिन्न पाल्ने बत्ती त बढेको बढै छ नि जर्नलिज्मको कुरामा पनि तिन वर्ष चाहिँ थाम्न सक्ने त्यही बिजुलीले अनि तिनै वर्ष पछाडि चाहिँ थाम्न नसक्ने कस्तो सुन्नुहोस् कुनमान घिसिङको वर्गीकरण पछाडि चाहिँ त्यो लोड सेडिङ हुन थाल्ने भन्ने कस्तो एउटा कुरा त्यो छ अर्को कुरा पार्टीभित्रबाट अथवा कुलमानजीलाई प्रयोग गरेर कुनै पनि राजनीतिक कदम पो चाल्न खोजिएको छ कि यो देशमा सरकार विरोधी काम पो गर्न खोजिएको छ कि सानो कुराले विश्लेषण गरेर मात्र हुँदैन नेपाली जनता धेरै सचेत हुनुपर्छ आजको दिनमा यदि हामीसँग लोड सेडिङ अन्त्य मात्र होइन भोलि पनि त अन्त्य हुनु पऱ्यो नि आजको 10 होइन अब लोड सेडिङ कहिल्यै नगर्नको लागि त हामीले त उत्पादन नगर्नुको विकल्प त देखिएन त गर्नुको विकल्प त देखिएन त त्यसकारण बिना उत्पादन हामी हाई हाई भन्दा पनि उत्पादनलाई जोड दिने दिपेन्द्र कण्डेलको यो शब्द नेपाली जनताले यदि हेर्नुभएको छ भने जिन्दगीभरि राखे हुन्छ जबसम्म नेपालमा आफू सक्षम भइँदैन हाम्रो लोड सेडिङ कहिले हट्छ र हट्दैन भन्ने कुराको साँचो भारतसँग हुनसक्छ अर्को कुरा 1,000 मेगावाटभन्दा बढी ट्रान्सफर गर्न नसकिने देखिन्छ मैले हेरेको डेटा रङ छ भने सच्याउँला 1,000 भन्दा 600 अराउन्ड 700 कति आइसकेका छ अब 300 मेगावाटभन्दा थाम्दैन त्यसको लागि नयाँ ट्रान्समिसन लाइन सायद एमसिसी पो हो कि भन्नेतिर पनि दिपेन्द्र कण्डेलको विश्लेषण अगाडि गएको छ र एमसिसीको लाइनबाट भारतमा बिजुली बेच्छौँ भन्ने कुरा चाहिँ राजनीतिक रूपमा फाइदाको कुरा भयो अब हामीले भारतबाट बिजुली ल्याउँछौँ भने पनि राजनीतिक कुरामा फाइदाको कुरा भएन तसर्थ भारतलाई बत्ती बेच्ने न्युमा जनतासँग अभिमत लिने न्युमा ट्रान्समिसन लाइन बनाउने तर त्यो ट्रान्समिसन लाइनमा भारतबाट बिजुली आएको नेपालीले त देख्नेवाला छैन नि यसरी लोड सेडिङ हट्न सक्छ भन्नेतिर पनि दिपेन्द्र कण्डेलको राजनीतिक विश्लेषण अगाडि बढेको छ र यसका प्रमाणहरू के छन् हाइड्रो पावरहरू समयमा बनेका छैनन् 1200 मेगावाटको क्यान्सिल भएको छ भारतलाई बिजुली नेपालले अब 5 वर्षमा बेचेर देखायो भने त्यति बेला बहस गरौँला लेखेर राख्नुहोस् नेपालबाट अबको 5 वर्षसम्म भारतलाई बिजुली बेच्न सक्ने अवस्था छैन मैले देखेको छैन अहिले पनि बिक्री भइरहेछ त बर्खा मैले देखेको छैन कहाँ बिक्री हुन्छ हिउँदमा पो उताबाट आउँछ कहाँ बिक्री हुन्छ बर्खाबाट नेपालमाबाट बिघ्न भइरहेको छैन हजुरको डिमान्ड हेर्नुहोस् न सर 500 पनि छैन नेपाल इलेक्ट्रिसिटी अथोरिटीको नेपाल सरकारको हातमा 500 पनि छैन नेपाल सरकारले प्राइभेटाइजेसन अथवा प्राइभेट गभर्मेन्टसँग मिलेर लोड सेडिङको काम के अरे यो बत्तीको काम गरेको छ यो पनि गलत हो किनभने हामी समाजवादको कुरा गर्छौँ नेपाल कम्युनिस्ट पार्टी समाजवादको कुरा गर्छ तत्कालीन माओवादी समाजवादको कुरा गर्छ तराईमा हुने जनता समाजवादी समाजवादको कुरा गर्छ विभिन्न राजनीतिक दल नेपाली कङ्ग्रेस समाजवादमा ढल्किसकेको छ समाजवादको नाममा आधारभूत शिक्षा स्वास्थ्य बत्ती बाटो र पानी कुरा बुझ्नुभयो बाटो यो व्यक्तिले बनाउने होइन यो सरकारले बनाउने हो बत्ती व्यक्तिले ट्रान्समिसन लाइन जोड्न सक्दैन सरकारले गर्ने हो युनिटको पैसा हामी तिर्छौँ पानी हामीले मेलम्चीको ल्याउन सकिँदैन सरकारले ल्याइदिने हो मिटर अनुसार पानी हामी तिर्छौँ पानीको पैसा अर्को कुरा स्वास्थ्य र शिक्षा पैसा महँगो भएको छ शिक्षाको लागि स्वास्थ्यको लागि महँगो भएको छ यस्ता आधारभूत कुरामा पनि नेपाल सरकारले समाजवादको उदाहरण दिन नसक्नुलाई
यो समाजवादको नारा पनि देखावटी नारा हो कि तिर दिपेन्द्र कनेलको राजनीतिक विश्लेषण पनि जाने गर्छ चक्रजी अब नि कुनमान घिसिङज्यूको वर्गीकरण पछाडि चाहिँ नेपाली जनताले जसरी एउटा आङ्कालन गरेको थिए गेसिङ गेस गरेका थिए अब लोड सेडिङ हुन सक्छ फेरि भन्ने त्यो अभिव्यक्तिहरू दिइरहेको थियो त्यो चाहिँ प्रमाणित हुन थाल्यो हो नि त लोड सेडिङ हुन सक्छ कुलमान घिसिङजीलाई राख्नुपर्छ भन्ने मेरो मान्यता छ कुलमानजीलाई सके मन्त्री बनाउनुपर्छ भन्ने मेरो मान्यता छ कुलमानजीको नियुक्ति भयो भने सबैभन्दा पहिला खादा वडा आउन दिपेन्द्र कर्णेल जान्छ क्यामेरा लिएर हजुर नै जानुपर्छ नाम पनि भनिदिउँ चक्र हाम्रो हिरो हजुर नै जानुपर्छ अनि त्यसपछि तर त्यति बेला म केही सुझाव पनि दिने गर्छु र दिन्छु र कुलमानजीलाई यो हाई हाई होइन अझै ठुलो हाई हाई बनाउन दिपेन्द्र कर्णेल चाहन्छ दिपेन्द्र कर्णेल नेपालको मात्र अवार्ड होइन इन्टरनेसनल सिएनएन अवार्ड कुलमान घिसिङलाई दिन चाहन्छ यो कुरा नेपालीले किन बुझ्दैन अरूको नेपालीले होइन सरकारले भनौँ न नेपालीले चाहिरहेका छन् नि नेपाली सरकार सरकार छुट्यो हो के गरौँ नेपाली सरकारले किन बुझेन र नेपाली जनताले नि बुझ्नु पऱ्यो कसैलाई आलोचना गरिन्छ भने उसलाई तगडा बनाएको भन्ने कुरा बुझ्नु पऱ्यो जति हजुरहरूले मलाई आलोचना गर्नुहुन्छ नि मैले हेर्न पाएँ भने मौका पाएँ भने त्यो आलोचनाले मलाई रिसर्चमा तगडा बनाउँदो रहेछ आफ्नो गल्तीहरू सुधारिन्छ गल्ती सुधारिन्छ मैले बोलेको ठिक छ कि छैन त्यो कुरा हेरिन्छ आफू त झन् खारिँदै जान्छ नि कुलमानजीलाई खराउने काम गरेको हो कुलमानजीलाई अझै तगडा बनाउने काम गरेको हो दिपेन्द्र कन्डालले यही कुरा बुझौँ न अब नेपालमा के हो अघोषित लोड सेडिङ सुरु भएको हो किनभने हिजो पाल्पामा नेपाल विद्युत प्राधिकरणको त्यो कार्यकारी त्यो जुन कार्यालय छ त्यहाँ चाहिँ घेरेर त्यहाँको प्रमुखलाई नेपाली जनताहरूले र्याक्तीसम्म पारे म हजुरलाई के भन्छु भने यो लोड सेडिङलाई प्रयोग गरेर नेपालको सरकारलाई तलमाथि पार्न पनि सकिन्छ कि जस्तो देख्छु मैले त्यस्तो त होइन होला भारतको डिजाइनमा एउटा कुरा राजनीतिमा विश्लेषण गर्न सक्नुपर्छ हेर्नुहोस् ए लोड सेडिङ गराएर नेपाल सरकारको बदनाम गराएर इन्डियाले यसको यो षड्यन्त्रमा छ इन्डिया मलाई अहिलेको जुन यो चलिरहेछ नि प्रकरण यसमा प्रमुख हात इन्डियाको छ भन्ने मेरो प्रश्न बुझाइ छ पहिलो कुरा र विश्लेषण गर्न धेरै 20 वर्षपछि पनि हजुरको विश्लेषण राइट हुने गर्छ आज अमेरिकाले बनाएको कोरोना कसले बनाएको रहेछ देखाइदिए भइहाल्यो त कसैले बनाएको नभनेपछि अमेरिकाले त भएन थियो कि मलाई देखाउनु पऱ्यो क्यानाडाले बनाएको ठोकै बोल्दै कि चाइनाले बनाएको प्रमाण दिनु पऱ्यो कसैले पनि नबनाएको भयो भने त बनाएको त भयो कहाँबाट भयो त सबलाई हटाउनुहोस् त अमेरिका बाँकी हुन्छ नि 200 देशमा त्यस कारणले यसलाई राजनीतिक विश्लेषण हामी गर्नुपर्छ र गरिन्छ र अघि भन्दै हुनुहुन्थ्यो हजुरले लोड सेडिङको कुरा हजुरको फोन अघि मैले बिहान 15 मिनट जति रिङ गएँ मैले उठाउन पाइनँ त्यति बेला मैले इन्भर्टर सफा गर्दै थिएँ आफैले हजुर लोड सेडिङ हुनसक्छ यो देशमा कुनै पनि समय त्यही त अहिले व्यवसायहरूले पनि भन्न थालेको छ नि त पहिला हाम्रो इन्भर्टरै बिक्री हुँदैन थियो अहिले फ्याट्टाफुट्ट मान्छेले किन्न थालिसकेका छन् भनेपछि त लाइन गएरै त होला लाइन नगइकन किन किन्थ्यो होला र त्यो हुनसक्छ लाइन जान सक्छ लोड सेडिङ हुनसक्छ यसको लागि हामी सबै नेपाली सचेत हुनुपर्छ लोड सेडिङ भयो भने यसको सबैभन्दा उत्तम विकल्प भनेको उत्तम विकल्प भनेको नेपालको हाइड्रो पावरबाट बत्ती निकालेर नेपाललाई सबैभन्दा मजबुत बनाउनु नै हाम्रो भविष्यको बाटो कोरिन्छ चक्रजी यति नै बुझौँ आज भनेपछि अब पहिला चाहिँ आफू भोगै बस्ने कि होइन खाएर बस्ने भन्ने चाहिँ आफ्नो खेतबारीमा उत्पादन गर्न थाल्नु पऱ्यो होइन अरूकोबाट मागेर ल्याउने सापट्टि ल्याउने नगरौँ केही समयलाई सापट्टि ल्याउन सक्नुहुन्छ तपाईँले 1 वर्ष 2 वर्ष सापट्टि ल्याउन सक्नुहुन्छ अहिले केही समय हाम्रो खसी छैन भने खसीको लागि तपाईँले बनाउन सक्नुहुन्छ तर केही समयपछि त्यो खसी त नेपालमा उत्पादन हुनु पऱ्यो नि यो मेरो पनि छ ठिक छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू सो मच